सिटिई e भिटी -E जसलाई हामी प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद भन्छौँ भर्खरै मात्रै गण्डकी प्रदेश र लुम्बिनी प्रदेशले करार सेवाको लागि दरखास्त फार्म खुलाएकै थिए नभन्दैमा कर्णाली प्रदेशले पनि आज भर्खरै मिति दुई हजार अस्सी साल मङ्सिरको पन्ध्र गते करारको सेवाको लागि एउटा आवेदन पेस गरेका छन् साथीहरू र यो भनेको दरखास्त फारम रहेका छन् सधैँको जस्तो गण्डकी प्रदेश र लुम्बिनी प्रदेशकै जस्तो यहाँ व्यक्तिगत विवरणहरू तपाईँले फिलअप गर्नुहोला साथै शैक्षिक योगताको तपाईँले कहाँ के के पढ्नु भएको थियो त्यो तपाईँले पे होला साथै तपाईँले दरखास्त सम्बन्धी तपाईँले विवरणहरू कुनमा त कुन, कुन पदको लागि कुन सेवा समूहको लागि कुन श्रेणीको लागि कुन सेवा करारको लागि तपाईँले फर्म भर्दै हुनुहुन्छ त्यो तपाईँले होला आफ्नो नाउँहरू लेखेर यो फिलअप गरेर तपाईँ प्रिन्ट आउट निकाल् त्यहाँ बुझाउनु पर्ने हुन्छ सो सिटिइ भिटी कर्णाली प्रदेशको सेवा करारको सम्बन्धी सूचना भनेको यो रहेका छन् साथीहरू जसको प्रकाशित मिति यहीँ बङ्सिरको पन्ध्र गति रहेका छन् र योमा तपाईँको योग्यता पुगेका छन् भने सेवा करारको लागि तपाईँले प्रकाशित मितिबाट पन्ध्र दिनभित्र तपाईँले यो सबै कुराहरू जस्तै शैक्षिक योग्यता नेपाली नाताको प्रतिलिपि तोकिएको दस्तुरसहित तपाईँले सिटिबिटी डट कर्णाली डट जिमेल डट कममा तपाईँले इमेल गर्नुहोला यो एउटा अप्सनल कुरा हो यदि तपाईँ भौतिक रूपमा त्यहीँ तपाईँ कर्णाली प्रदेशमै हुनुहुन्छ तपाईँ भौतिक रूपमा उपस्थित भएर पनि तपाईँले यसको लागि फर्म भर्न सक्नुहुन्छ साथीहरू सो so, तपाईँले यहाँ यसको पाठ्यक्रमको लागि पनि वेबसाइट दिएका छन् डब्लुडब्लु डट सिटिभिटी डट ओआरजी डट so, एनपी सो तपाईँले यहाँबाट पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ पाठ्यक्रम सिलेबसहरू सो so, तपाईँले कुन कुन कार्यालयबाट कुन कुनमा शिक्षालयहरूमा कुन विज्ञ पदको लागि विज्ञापन कति सङ्ख्यामा खुलाएका छन् भन्ने बारेमा कुरा गरौँ सबभन्दा पहिलो भनेको म यहाँ जाजरकोटको बहुप्राविधिक शिक्षालय जुन चाहिँ काफल चौक जाजरकोटमा रहेका छन् यहाँ भनेको तपाईँले कृषि प्रशिक्षक सहायक पशु विज्ञानको लागि सहायक स्तर तृतीयको लागि एकजना माग गरेका छन् निर्माण प्रशिक्षक सहायकमा पनि सहायक स्तर तृतीयको लागि एकजना माग गरेका छन् मर्मत सहायकमा पनि एकजना माग गरेका छन् ल्याब बोयमा पनि विज्ञानतर्फ पनि एकजना माग गरेका छन् सहायक लेक्चरर नेपालीमा पनि एकजना माग गरेका छन् त्यस्तै गरेर तपाईँले लेक्चरर बायोलोजीको लागि पनि एकजना माग गरेका छन् अङ्ग्रेजी शिक्षकको लागि पनि एकजना माग गरेका छन् र अरू पनि तपाईँले फार्मेसी शिक्षक भइहाले कृषि शिक्षक भले भइहाले त्यसपछि निर्माण प्रशिक्षक सिभिल इन्जिनियरमा पनि एकजना माग गरेका छन् यो फर्मे फार्मेसी प्रशिक्षक तृतीय श्रेणीको लागि अधिकृत स्तरमा तिनजना माग गरेका छन् सो यसरी जाजरकोट बहुप्राविधिक शिक्षालाई माग गरेका छन् र अगाडि पनि हेर्नुहुन्छ भने शहीद योग्रेश्वर स्मृति बहुप्राविधिक शिक्ष यो पनि तपाईँले जुम्याटिक्स प्रशिक्षकको लागि दुईजना माग गरेका छन् भने सहायकमा पनि माग गरेका छन् सहायक भनेको तपाईँले डिप्लोमाहरू प्लस टूहरू पढ्नु भएको छ भने तपाईँले एप्लाई गर्न पाउनुभयो यहाँ ए एक तहको लागि एकजना माग गरेका छन् यस्तै गरेर तपाईँले सहिद नेत्रलाल बहु प्राविधिक शिक्षालयमा पनि यहाँ माग गरेका छन् जसमा तपाईँले कृषि प्रशिक्षकको लागि दुईजना माग गरेका छन् निर्माण प्रशिक्षकको लागि एकजना माग गरेका छन् जुन चाहिँ सिभिल इन्जिनियर माग गरेका छन् पशु विज्ञानको लागि पनि एकजना यस्तै गरेर बाल्य विज्ञानको लागि अधिकृत स्तरको लागि एकजना फार्मेसी प्रशिक्षाको लागि एकजना र सहायक लेक्चररको लागि एकजना माग गरेका छन् सो यो यति सङ्ख्यामा तपाईँ यहाँ सहायक स्तरको पनि विज्ञापन माग गरेका छन् तपाईँ सहायकमा फर्म भर्न चाहनुहुन्छ भने पक्कै पनि फर्म भर्नुहोला अनि परीक्षाको किसिम भनेको लिखित इक्जाम र अन्तर्वार्ता आउनेछ र योमा तपाईँले सेम जस अगाडिको जस्तो गण्डकी प्रदेश र लुम्बिनी पर्दैको जस्तो तपाईँलाई क्वेसन सोधिनेछ उमेर क्राइटेरिया त्यही भनेको बिस वर्ष पुरा भयो पैँतिस वर्ष ननाएको हुनु पऱ्यो र कुनै पनि सहायक स्तरको लागि अठार वर्ष पुरा भयो पैँतिस वर्ष ननाएको हुनु पऱ्यो अब अझै पनि हेर्नुहुन्छ भने तपाईँ भत्ता सुविधा र तलबहरू भने त्यहाँको प्रचलित कानुन अनुसार हुनेछ साथीहरू पाठ्यक्रम तपाईँलाई अघि पनि बताइसके सिटिभिडी डट ओआरजी डट एनपीमा गएर क्यारियर अप्सन भन्नुबाट तपाईँले हेर्न सक्नुहुन्छ परीक्ष दस्तुरको कुरा गर्यो भने तपाईँले यो कर्णाली प्रदेश कार्यालयको राष्ट्रिय वाणिज्य ब्याङ्कको वीरेन्द्रनगर सुर्खेतमा रहेका खाता नम्बर यतिमा तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ र कुन कति तहको लागि जस्तै सहायक स्तर तृतीयको लागि तिन सय रुपियाँ पे गर्नुपर्ने हो सहायक स्तर प्रथमको लागि चार सय रुपियाँ पे गर्नुपर्ने हुन्छ भने अधिकृत स्तर तृतीयको लागि एक हजार पे गर्नुपर्ने हुन्छ र यो सबै तपाईँले कागजहरू त्यसकै साथ तपाईँले पेस गर्नुपर्ने हुन्छ आवेदनको फारम त्यहाँबाट डब्लुडब्लु डट सिटिबिटी कर्णाली डट वाजी डट एनपीबाट तपाईँले यसको फारम डाउनलोड गर्न सक्नुहुन्छ त्यो डाउनलोड गरेर तपाईँले त्यहाँ सबै फिलअप गरेर अनि यसको डकुमेन्टहरू एट्याच गरेर तपाईँले पठाउनु पर्ने हुन्छ साथीहरू मेलमा जो अगाडि भनिसकेको छु साथीहरू र आवेदनको अन्तिम मिति भनेको आठ महिना उन्तिस गतेसम्म टाइम रहेका छन् तपाईँले अहिले टाइम छ तपाईँले ता पक्कै पनि फर्म भर्नु होला अब कुन पदको लागि कति सङ्ख्यामा योग्यता चाहिन्छ या हेर्न सक्नुहुन्छ जस्तै सहायक लेक्चररमा तपाईँले मास्टर गर्नुपऱ्यो जस्तै तल अझै आयो भने तपाईँले पशु विज्ञानमा तपाईँले ब्याचलर गर्नु पऱ्यो पशु प्रशिक्षकको लागि ल्याब बोयको लागि तपाईँले प्लस टू पढेको हुनु पऱ्यो यस्तै गरेर तपाईँले अझै पनि त्यो सहायक स्तरमा तपाईँले फर्म भर्न चाहनुहुन्छ भने यो थोरै नै पढ्नु पर्छ जस्तै सिभिल इन्जिनियरिङको लागि एसएलसी प्राविधिक एसएलसी पढ्नु पऱ्यो वा सिप परीक्षण तह दुई उत्तरी गरेको हुनु पर्यो सिटिबिटीले जुन तहहरूमा जुन सिटिबी त्यो सिप परीक्षण गराइ गराउँदैछ साथीहरू त्यो तपाईँले गर्नुभएको छ भने यहाँ माग गरेका छन् सिप परीक्षण तह दुई उत्तीर्ण गरेको सो त्यो अहिले जुन खुलेका छन् सिटिबिटीको नि शुल्क तालिमहरू त्यो पक्कै पनि गर्नुहोला किनभने पक्कै पछाडि गरेर तपाईँ कुनै पनि विज्ञापन माग्न सक्छ सो त्यो गर्नुभयो भने पक्कै पनि तपाईँले प्राथमिकता र तपाईँको जब गर्ने चान्सहरू बढिहाल्छ साथीहरू